दर्शकवृन्द, तपाईलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तामा हामीले नेपालको समसामयिक विषयका बारेमा छलफल गर्ने गर्छौ। यसै सन्दर्भमा आज हामीले नेपालको वर्तमान अर्थतन्त्रमा केन्द्रित रहेर छलफल गर्नेछौ। यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। नेपालको वर्तमान अर्थतन्त्र कता जाँदैछ? वर्तमान अर्थतन्त्र दुई किसिमले हेर्ने चेष्टा आइरहेको छ। एक थरीले लौ खत्तम भयो, अब हामी चाहिँ उठ्न सक्ने अवस्थामा छैनौँ, किनभने व्यापार घाटा बढेर गयो, शोधनान्तर घाटा त्यस्तै छ, अनि विदेश विनिमयको सञ्चित चाहिँ डुब्नै थालिसक्यो। त्यसो भएको हुनाले अब हामी खत्तम छौँ। यो खास गरेर विपक्षी राजनीतिक दलहरूको भाष्य यस किसिमले आइरहेको छ। अनि सरकारमा बस्ने र कतिपय त्यसलाई चाहिँ राम्रो नजिकसँगैबाट हेर्नेहरूले के भन्छन् भने, त्यसरी डराइहाल्नुपर्ने अवस्था छैन, किनभने अहिले पनि हामीसँग चाहिँ वस्तु र सेवाको आयात धान्नको निमित्त 6.5 महिनाको लागि पर्याप्त छ। अनि साँच्चै हाम्रो चाहिँ मुलुककै सम्पत्तिको हिसाब समेत कुरा गर्ने हो भने, सम्पत्ति भनेको हाम्रो केन्द्रीय ब्याङ्कले जम्मा गरेको सुन र अनि अन्तर्राष्ट्रिय मुद्रा कोषले आपत पर्या बेलामा दिन सक्ने एसडिआर भन्छन् है, त्यो समेत हेर्ने हो भने त 7 महिनाकै लागि छ नि, किन डराउने हो भनेर यस किसिमले नै आउने गरिरहेछ। तर के कुरामा चाहिँ हेक्का राख्नुपर्ने अवस्था आउँछ भन्नुहुन्छ भनेदेखि, यदि यी सबै कुराहरूमा ध्यान नदिइकन ज्यान छोडेर हामी कुर्सीमा बसिराखेका बेलामा चाहिँ कुनै कुराको पनि अङ्कुश लाग्नु हुँदैन, दिल खोल्नुपर्छ भनेर आयात चाहिँ नरोक्ने होइन, अनि अरू कतिपय त्यो विदेशी मुद्रामा पनि विदेश भ्रमण गर्नको निमित्त फुकाफाल हुने र चाहिँ ठुला बडाहरूलाई औषधि गर्नु पर्यो भन्ने नाममा चाहिँ विदेशी मुद्रा दिएर विदेशतिर पठाउने गर्न थालियो भनेदेखि समस्या पर्न सक्छ भन्ने हो। अहिले नै त्यसरी डराइहाल्नुपर्ने परिस्थिति होइन भनिन्छ। अब यो राजस्व परिचालनको अवस्था के छ? राजस्व परिचालनलाई पनि सरकारले करिब करिब लक्ष्य अनुसार हामीले चाहिँ असुल उपर गर्न सक्ने अवस्थामा छौँ भनेर, पहिला सुरुमा करिब करिब 12 खर्बको आकलन गरेका थियो होइन, अब त्यसलाई घटाएर 10 खर्ब समथिङ चाहिँ गर्छौँ भनेका थिए। त्यो चाहिँ करिब करिब 75-80% जस्तो हाम्रो अचिभ भइसकेको छ, यो आर्थिक वर्षको आखिरसम्ममा सक्छौँ भन्ने कुरा चाहिँ गरिरहेछन्। अब यसमा चाहिँ मूल समस्या चाहिँ के हो भन्नुहुन्छ भनेदेखि, त्यो कर राजस्वमा रहेका कमी कमजोरीहरू हटाउनको निमित्त होइन दिलचस्प लगाएर चाहिँ लाग्नुपर्ने हुन्छ भन्ने कुरा हो। अनि यो राजस्व छल्ने कुरा पनि नेपालमा धेरै चलिरहेछ होइन, यसका विधिहरू पनि त होला नि, त्यो रोक्ने विधिहरू भनौँ। अब 5-7 वर्ष अगाडि ल भ्याटमा चाहिँ 7 अर्बभन्दा बढ्दा घोटाला भएर छ भनेर निकै चर्चा परिचर्चा भयो, अध्ययन अनुसन्धान भए, दुनियाँभर भयो, त्यहाँ अर्थमन्त्री र सचिवको बिचमा चाहिँ कुरा मिलेन। सचिवले चाहिँ कारवाही गर्नुपर्छ भन्ने, मन्त्रीले होइन यस्तो कुराहरू हुँदै गर्छन् त्यस कारण छोडिदिनुपर्छ भन्दाखेरि सचिवले राजीनामा दिएर हिँडे अवस्था पनि थियो है। र अहिलेकै परिस्थितिलाई कुरा गर्ने हो भनेदेखि, जसले जति कमाएका छन् उनीहरूले इमान्दारितापूर्वक चाहिँ राजस्व तिरिराखेको परिस्थिति छैन हो, त्यसमा पनि निगरानी राखेर रा, सरकार चाहिँ अलिक कटिबद्ध भएर अगाडि जान सक्यो भनेदेखि, अहिले के भनेको छ भने कुल बजेट 17 खर्ब 93 अर्बको ल्याएको छ, 69% जस्तो राजस्वबाटै हामी चाहिँ व्यवहार्छौँ भन्ने कुरा भए हुनाले अलिकति उत्साह पूर्ण परिस्थिति ल्याउनुपर्छ भन्नेमा सरकार पनि विश्वस्त रहेछ जस्तो लाग्छ। अब यहाँनिर यो राजस्व सङ्कलनको विधिमा जनशक्ति व्यवस्थापनको अभाव हो कि ऐन कानुनको अभाव के देख्नुहुन्छ? ऐन कानुन त पर्याप्त छ भनेर भनिन्छ, अनि जनशक्ति पनि अब अर्थ मन्त्रालयमा चाहिँ राम्रा राम्रा मान्छेहरू जो म काम गर्न सक्छु भन्छन् र अनि पहुँच पुर्याउन सक्छन् नि, त्यस्ताहरू गइराखेको अवस्था पनि छ। त्यसो भएको हुनाले अब त्यही क्षेत्रमा
कतिको पोख्त मान्छेहरु छन् भन्ने कुराको मात्रै विचार विमर्श गर्नुपर्ने अवस्था होला। अब 15 योजना सरकारले जारी गर्यो, त्यसमा समृद्ध नेपाल सुखी नेपालीको कुरा गरेका छ, सबैले समृद्धि समृद्धिको कुरा गरेका छ, यही तरिकाको आर्थिक गतिविधिले हामी त्यो जुन भनेको नारा छ नि समृद्धि त्यहाँसम्म पुग्न सक्छौँ? समृद्धिको नारा चाहिँ भनियो, त्यसअनुसार काम गर्नको निमित्त जाँगर चलाइएन म भन्छु कि। त्यो के कारणले भन्छु भने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हामी जहिले पनि मार खाइराख्यौँ भनेर नेपालीहरूलाई भनियो है। प्राकृतिक प्रकोप पनि कुराहरू थिए, त्योभन्दा बढ्दा त अब संविधान बनाउनेलाई समय लाग्यो होइन, अनि संविधान बनिसिध्यासिन कार्यान्वयनको सिलसिलामा चाहिँ अहिले पनि झ्याकझुक झ्याकझुक चलिरहेछ। अब अहिले भने स्थानीय तहको निर्वाचन दोस्रो चरणमा आएर चाहिँ हामीले अगाडि गरिसकेका छौँ, यो छ। तर नेपाली जनताले यसभन्दा अगाडि नै सङ्घीय सरकार निर्माण गर्नको निमित्त बलियो जनमत चाहिँ दिएको हो, झन्डै झन्डै दुई तिहाईको छ भनिएको थियो नि त। दुई तिहाई भयो भने त संविधान पनि संशोधन गर्न सक्ने अवस्था हो नि, त्यहाँभन्दा बल के हो? नेपाली जनताको तर्फबाट त वास्तवमा दिएका थिए है। तर दुःखको कुरो के रहेछ भने हाम्रा नेतृत्व वर्गमा अहम पलाएर आउँदो रहेछ के। त्यो अहम भनेको के रहेछ भने जङ्गबहादुरले शासन गरेका ठाउँ, भीमसेन थापाले रजाइँ गरेका ठाउँ होइन, अनि त्यसपछि आएर अब यस्ता धेरै पात्रहरू छन् नि त होइन। आफ्नो इच्छालाई लाद्न पाइएन भने के शासन गराइभयो भन्ने हुन्छ नि, राजा महेन्द्रलाई पनि त्यसै भन्छन् नि त होइन। यद्यपि उनले चाहिँ कतिपय राम्रा काम पनि गरेका थिए भन्ने पनि आफ्नो ठाउँ रह्यो। अब यो भएको हुनाले त्यो जनताले दिएको जनमत छ नि अभिमत, त्यसलाई स्याहार्न नसकेको परिस्थिति वास्तवमा चाहिँ हो। यसो हेर्नुहोस्, 5 वर्षको निमित्त ल तपाईँ ढ्याक्क लाएर तपाईँले दिएका यो घोषणा पत्रमा लेखेका कुराहरू र तपाईँलाई इच्छा लागेका कुरा के हुन् गर्नुहोस्, पठाइदिया हो। संविधानले 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउनु पाइन्न है भनिदिएको थियो, त्यति बेलासम्म कानुन भएको हुनाले टिक्या रहेछ। 2.5 वर्ष हुनसाथ त फेरि त्यो जग त हल्लियो नि त, हल्लिने मात्रै होइन प्रदेश सरकारहरू पनि एकपछि अर्को गएर हिजो बनाएका भन्दा फरक किसिमले गए, अनि स्थानीय तहमा पनि त्यस्तै किसिमको परिस्थिति आयो। र खासै भन्ने हो भनेदेखि यो राजनीतिक स्थिरतामा हामी चाहिँ सफल भएनछौँ भन्ने कुरा आयो। राजनीतिक स्थिरता नहुना साथै आर्थिक विकास भने फेरि झल्लो हुन्छ, सरकार बदलिराखेका हुन्छ, नीति बदलिराख्छ, कर्मचारीहरू बदलिराखिन्छ, अनि त्यसो भएपछि निश्चित सुनिश्चित ढङ्गबाट यहाँ पुग्नको निमित्त हामी गइरहेछौँ है भन्ने कुरो हुँदैन, योजनाहरू लागू हुँदैनन् होइन, अनि त्यसपछि कार्यान्वयन पनि हुनलाई गाह्रो पर्ने भएको हुनाले बहाना गर्ने सिवाय अर्को चाहिँ नहुने भयो। त्यसो भएको हुनाले आर्थिक वृद्धिको निमित्त राजनीतिक स्थिरताको कुरो आउनु पर्दो रहेछ, अनि त्यसपछि राजनीतिक स्थिरता भएपछि पनि नेतृत्वले चाहिँ के भने दायित्व बोध गर्नुपर्ने रहेछ, आत्मपरक कुराहरूलाई लिएर लाद्न थालेपछि त्यसले काम गर्दो रहेछ भन्ने कुरो त यसभन्दा अगाडिको उसले देखाएको पनि छ होइन। अनि त्यसमाथि रहेछन् भनेदेखि जनतासँग गरिएका घोषणाहरूलाई पालन गर्नको निमित्त इमान्दारितापूर्वक नेतृत्व लाग्नुपर्ने र त्यसपछिका अरूका चाहिँ जनशक्तिहरू पनि इमान्दारितापूर्वक परिचालित गर्ने अवस्था चाहिँ हुनुपर्दो रहेछ भन्ने लाग्छ। अब यहाँनिर यो प्रत्येक वर्ष सरकारहरूले बजेटहरू ल्याउने गर्छन्, यो पटकको पनि बजेट आइसकेको छ होइन। अब अहिले ल्याएको सरकारले ल्याएको बजेट जुन खालको कतिपय अवस्थामा अर्थतन्त्रलाई नै प्रभाव पार्ने गरी त्यसलाई सकारात्मक तरिकाले ल्याउँछौँ लैजान्छौँ भन्ने कुरा अर्थमन्त्रीले घोषणा गर्नुभएको छ, त्यो बजेट साँच्चै अहिलेको परिवेश नेपाल र नेपालीको परिवेश मात्रै होइन, हाम्रा दुई ठुला मुलुकहरू समृद्ध छन्, उनीहरूको आफ्नै किसिमको अर्थतन्त्र छ, अनि त्यसपछि सँगसँगै श्रीलङ्का पनि टाट पल्टिएको कुरा पनि सँगसँगै आएको छ। यो अवस्थामा हाम्रो अहिलेको बजेट त्यो खालको एउटा जनतालाई आशा गर्ने तरिकाले अथवा अगाडि बढ्न सक्ने किसिमले आएको छ कि छैन, त्यो भित्रका आर्थिक पाटा र आर्थिक समृद्धिका पाटाहरू चाहिँ के छ? सैद्धान्तिक रूपले हामीहरूले जे कुरा चाहिँ बाहिर ल्याउँछौँ व्यवहार पनि त्यसलाई चाहिँ उतार्नको निमित्त दत्तचित्त हुने हो भने नीति बनाउनमा हामी चाहिँ माहिरै छौँ, योजना बनाउनलाई
पनि हामी माहिरै छौँ, किनभने धेरैसँग कन्सल्ट गरेर आउनुपर्छ होइन, अनि अगाडि र पछाडि सबै हेरेर नीति बनाउनुपर्छ भनिन्छ। हामीले मार खाने पक्ष भनेको चाहिँ फेरि सन्तति जन्माएपछि व्यवहारिसी छाडिदिने, ए भने जस्तै भएको छ है। योजना बनायो त्यसलाई कार्यान्वयन गर्नको निमित्त गाह्रो। यदि गएको सालकै बजेटको कुरा, चालु आर्थिक वर्षकै बजेटको कुरा गरौँ, पुँजीगत खर्च हिजो असीसम्म 40%भन्दा बढ्दा हुन सकेका छैन। अब 11.5 महिना भइसक्यो, अब जम्मा जम्मी 15 दिन छ है। 60% बजेट त अब हामीले त 15 दिनमा खर्च गर्नुपर्ने भयो नि होइन। त्यो हिसाबले हेर्ने हो भने त दिनमा 25 अर्ब खर्च गर्दाखेरि पनि नपुग्ने। कसरी त्यो गरौँला भन्ने हो भने सिद्धान्तमा गरेका कुराहरू व्यवहारमा नभएकै कारणले यी सबै कुरा हुने गर्छन्। र अब समृद्धि प्राप्त गर्नको निमित्त जहिलेसम्म योजना बनाइन्छ जति राम्रा भए पनि कार्यान्वयन हुँदैनन्, त्यति बेलासम्म त्यसलाई सम्भावना चाहिँ रहँदैन होइन। यो ढङ्गबाट हामीले चाहिँ पास्टबाट विगतबाट कमी कमजोरीहरूलाई केलाएर के गर्नुपर्छ भन्ने शिक्षा लिँदैनौँ, त्यति बेलासम्म हाम्रो यो थोत्रा गफहरू गफ मात्रै हुन्छन्, कार्यान्वयन हुँदैन। अब यहाँले यो बजेट खर्च गर्ने कुरा छ नि, विगतका वर्षहरूमा नि असार लाएपछि भेलसँगै बोकाइदिने हो होइन। यो कुरा वर्षै पछि सबैलाई, त्यो नेतृत्व गर्नेलाई पनि थाहा छ, सल्लाह दिनेलाई पनि थाहा छ, सबैलाई थाहा छ, तर त्यो प्रवृत्ति हामीले किन छोड्न सक्दैन? फेरि पनि ठेक्कापट्टा गर्नैलाई गाह्रो, गरिसिद्ध्याएपछि कार्यान्वयन गर्न गाह्रो, कार्यान्वयन गरिसिद्ध्याएपछि त्यो उसमा चाहिँ लेखिए अनुसारका क्वालिटीहरू राखेर कार्य सम्पादन गर्नलाई गाह्रो है। सडक निर्माण गरेका छ, त्यो निर्माण गरेर सम्पन्न भयो भनेर बुझाएको 7 दिनभित्र पिच रोडबाट चाहिँ झार उम्रिन्छ, त्यो कोही पनि जिम्मेवारै छैन। अनि भत्केर ठुल्ठुला खाल्डा हुन्छन्, कसैको पनि त्यही जिम्मेवारी नै छैन, खालि चर्चा परिचर्चा हुन्छ, सकियो। अब यो सबै कुरा देख्दाखेरि के रहेछ भन्नुहुन्छ भनेदेखि, मिलिभगत चल्दो रहेछ कि, जसले नियमन गर्नुपर्ने हो अनि जसले त्यो जिम्मेवारी पुरा गर्नुपर्ने हो, अनि जो सबै लोभ लालच गरेर चाहिँ कमजोर किसिमको निर्माण गर्ने अथवा सेवा दिने भूमिकामा राख्ने हो भनेदेखि यी सबै कुराहरू टाइममा गर्नुपर्छ भन्ने नै हुँदैन है। अनि जब आखिरीमा गएर ध्यान दिने, त्यसो भएपछि त हसबसको काम लतपत भन्छन् नि हो, त्यति बेला अनुचित किसिमको लाभ पनि लिन सकिन्छ भन्ने पनि धारणा राख्ने हो कि। महालेखा परीक्षकको प्रतिवेदनले नि के भनेको छ भने, विगतमा करिब करिब बजेट टोटल बजेटको 20% असारको चाहिँ आधाआधी पछि मात्रै खर्च भएको छ अथवा असारे विकास भनेर सङ्केत गरिरहेको छ कि। यसो विचार गर्नुहोस् त, टोटल बजेटको 20% चाहिँ असारको आधाआधीमा मात्रै खर्च हुने, भनेपछि त बर्खा पनि लागेको हुन्छ है, तपाईँले त्यो बाटो बनाउने काम गर्नुहुन्छ, तत्रबन्द खोलामा पनि लगाइदिनुहुन्छ, एकचोटि बाढी आइदिएपछि यो सबै बगाएर लान्छ, अनि अर्को सालको लागि त फेरि बनाउनु पर्ने वातावरण बनिहाल्छ। त्यसबाट अनुचित लाभ हुनेहरूको लागि एक सालको निमित्त पेन्सन पाइहाले, त्यसबाट है अर्को सालको लागि पनि वातावरण बन्यो भनेर उनीहरू खुसी भएर जुङ्गामा ताउलाएर बस्ने अवस्थाहरू छन् भनिहाल्छ। अब हेर्नुपर्ने निकायहरू पनि छन्, अख्तियारले हेर्नु पर्ला है, अनि त्यसपछि कर्मचारीहरूको उसमै पनि त्यो निकाय छ। अनुगमन गर्नको निमित्त प्रधानमन्त्रीको कार्यालय, सम्बन्धित मन्त्रालय, योजना आयोगमै छुट्टै उपन डेस्क पनि छ, र अनि सामाजिक सञ्जालवालाहरूले पनि हेर्छन् नि। जस्तो मैले अघि पिच बनाएर सकियो अनि 7 दिनपछि त त्यहाँ त झार उम्र्या हुन्छ भने नि, यो त सामाजिक सञ्जालमा आएको खबरको आधारमा भने हो नि त, मैले कल्पना गरेर बनाएको पनि होइन होइन, दुराग्रह राखेर रा कसैलाई होच्याम भन्ने सिधामा लिने होइन, तर भित्र कता कति के भने, ट्याक्स पेयरले दिएको पैसा राष्ट्रको हितको निमित्त काम गर्नुपर्छ भनेर आउँदाखेरि राष्ट्रको हित, अब त्यो सडकबाट चाहिँ प्लान्ट बिरुवा उम्रिँदाखेरि पनि अन्यथा देख्दाखेरि त मैले कता कति त्यो बिरुवाले अक्सिजन त दिन्छ नि भनेर नबुझ्या हो कि भन्ने, कि त्यहाँ चाहिँ घोटाला भएर छ भनेर बुझ्ने, यो दुईवटा चाहिँ
नेपाली जनताहरूको बिचमा कन्फ्युजनको रूपमा रहिरहेको छ। तर म के भन्छु भने त्यो त्यसले चाहिँ कार्बन डाइअक्साइड खान्छ, नेपाल जनताहरूलाई चाहिँ धेरै बचाउन कोसिस गर्छ, अक्सिजन दिन्छ भन्यो भने पनि म मान्ने तयार छैन। धाँधली भएकै छ, त्यसमा खोजबिन हुनैपर्छ भन्ने चाहिँ मेरो। अब यो एउटा रेमिट्यान्सको कुरा पनि आइरहेछ, वर्षेनी युवाहरू विदेशी रहेका छन्, नेपालले मानव शक्तिको पहिचान गर्न सकेन। जुन युवा भनेको ज्ञान बुद्धि विवेक सबै कुराको स्रोत हो, त्यो मानव पुँजीको सही सदुपयोग हुन नसक्नाले पनि नेपालले जुन तरिकाले आर्थिक वृद्धि गर्नुपर्ने हो, आर्थिक रूपमा अगाडि बढ्नुपर्ने, त्यो नभएको देखिन्छ भनिहाल्छ कि। यसमा उपयोग गर्ने रणनीति स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनै तहका सरकारले त्यसमा कस्तो खालको ल्याउन, त अहिले नाराहरू आएका छन् धेरै कुरा, उद्यमशीलतादेखि लिएर धेरै कुराहरूका, युवा स्वरोजगारका विषयहरूका उठेका छन्, नउठेका होइनन्। तर त्यसलाई दिगो रूपमा भोलि देश छोडेर बाहिर नगइकन आफ्नै देशमा स्थायी पुँजीको रूपमा उपयोग गर्न हामीले के गर्नु पर्ला? जनशक्ति हाम्रो मुलुकको लागि कस्तो चाहिन्छ भन्ने कुरो पहिले त यकिन गर्नुपर्छ। बरु पञ्चायतको बेलामा हाम्रो लागि टोटल कुन क्षेत्रको कति जनशक्ति चाहिन्छ भनेर योजना सिर्जना हुन्छ भन्थे। हामीले चाहिँ स्वतन्त्र अर्थनीतिमा विश्वास गर्न थाले हुँदो अरे, त्यसैको परिणामस्वरूप मित्र राष्ट्रहरूले हामीलाई दिएका आधारभूत आवश्यकता पुरा गर्नको निमित्त बनेका उद्योग पनि निजीकरण गरेर हामीले चाहिँ सक्यौँ है। त्यसै त्यही अनुसार नै हामीले त्यो जनशक्ति पनि प्लानिङ गरेर कति चाहिन्छ के गर्नु छ भनेर भन्न छोड्यौँ। तर अब हाम्रो यो सबैभन्दा ठुलो डिफेक्ट चाहिँ वास्तवमा शिक्षा नीतिमा रह्यो कि भन्ने पनि देखिया छ कि है। अब मुलुकको लागि आवश्यक पर्ने जनशक्ति के हो भन्ने पहिचान भएको भए त त्यही अनुसारको मध्यम स्तरको उच्च स्तरको जनशक्ति तयार गर्ने र उनीहरूलाई मुलुकमा नै काममा लगाउने प्रवृत्ति बन्थ्यो होला, त्यो भएन। 10+2 गर्न साथ विदेशमा पढ्न जाने। अब त्यहाँमाथि नि शिक्षाको कुरा मैले थोरै जोडेँ, नर्सरी कक्षामा शिशु कक्षामा भर्ना 98% हुँदो रहेछ होइन, अनि त्यो चाहिँ 12 कक्षासम्म पुग्दा जम्मा 33% विद्यार्थी पुग्दो रहेछ कि, त्यसमा पनि फेल हुनेको सङ्ख्या उत्ति नै छ। अब त्यो सँगसँगै शिक्षाको कुरा यहाँ जोड्दा त्यो शिक्षाको पाठ्यक्रम र त्यो विषयलाई कस्तो बनाउनु पर्ला? यो चाहिँ कि मुलुकको आवश्यकता अनुकूल, त्यसको साथसाथै त्यसो भन्यो भने अलिक सङ्कीर्ण पनि हुनसक्छ होला है। अन्तर्राष्ट्रिय क्षेत्रमा एकदम प्रयोग मतलब जान सक्ने किसिमको जनशक्तिको पनि परिकल्पना गर्नु। हामीसँग एक्सेस जनशक्ति छ भनेदेखि जाओस् न के भयो, मुलुकलाई आवश्यकता पर्ने आपजप त हामीले गर्न सक्नु पऱ्यो नि। तर यहाँ के भएको छ भन्नुहुन्छ भने यो क्षमताको आधारमा यहाँ केही न केही भालुभुत्ते भएर बसेका मान्छे मलेसियामा गयो अनि गल्फमा गयो भने महिनाको 30-40 हजार रुपियाँ चाहिँ बचत गरेर यहाँ पठाइदिने भावनाले होइन, हामीले चाहिँ वैदेशिक रोजगारको निमित्त बाहिर पठाउने, त्यसरी त्यो डलरमा आउने भएको हुनाले मुलुकले पनि विदेशी मुद्रा चाहिँ हामीले सञ्चित गर्नलाई सजिलो भएको छ भनेर करिब करिब लुतो कन्या जस्तो मानिरहेछौँ कि है। त्यसैलाई व्यवस्थित गर्नु पऱ्यो भनेर नीति रणनीतिहरू पनि बनाउने उसमा गइरहेछ। ठिकै छ, सबै जनशक्ति हामीले एब्जर्भ गर्ने अवस्था छैन भने जुन जुन क्षेत्रको गर्न सकिन्छ, जस्तो अहिले म तपाईँलाई भनौँ टनेलका विज्ञहरू मुलुकको लागि सबभन्दा आवश्यकता जस्तो लाग्छ। त्रिभुवन राजपथ तपाईँले 10 घन्टा लगाएर चाहिँ त्यो पार गर्न जानुहुन्छ भने त्यो टनेल बाटो बनाउनु भयो भने आधा घन्टामा पार गर्न सक्ने अवस्था हुनसक्छ नि त। वस्तुगत हाम्रो आवश्यकता भनेर चाहिँ वास्तवमा त्यो पनि हो कि दीर्घकालीन रूपले खर्च अलिक बढ्दा लाग्ला होइन, तत्कालको लागि बढ्दा लाग्ला, तर दीर्घकालीन रूपले त्यसले त फाइदा दिन्छ नि त होइन। अब यो चाहिँ भौतिक पूर्वाधारको निमित्त परिकल्पना गरेको आधारबाट मैले भने हो। यसो हेर्नुहोस् त, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यावरण, क्लाइमेट चेन्ज भन्छौँ नि होइन, यस्ता कुरामा पनि सबै विदेशी विज्ञहरू लिएर आएर गर्नुपर्छ। अन्त हाम्रो परम्परागत किसिमका शैलीहरू पनि छन्, कतिपय बन्दोबस्त गर्ने यताउता गर्ने छ नि त। अब त्यसैलाई पनि परिमार्जन गरेर उपयोग हुन्छ उसो भने गर्ने, होइन भने मोडर्न टेक्नोलोजीले ल्याएका कतिपय सुविधाहरू छन् भने पनि मुलुकको हितको निमित्त त्यस्तो कामहरू चाहिँ ल्याउने र त्यसलाई परिचालन गर्न सक्ने जनशक्तिको परिकल्पना गर्छ। म तपाईँलाई भनौँ, कोभिडको बेलामा है धेरै स्थानीय निकायहरूलाई चाहिँ ल यो टेस्ट गर्ने भन्ने
है भेन्टिलेटरहरू दियो। बडा दुःखको कुरो के छ भने त्यस्ता भेन्टिलेटर भन्ने रोगहरू अहिले पनि प्रयोग नगरिकन कुनै कुनामा फालिया छ भन्ने सुन्छु है। यो दुःखद नै हो कि त्यो लाखौँ रुपियाँ हालेर लिएर आइरहेछ त्यसको प्रयोग हुन्न, तर त्यसको मार चाहिँ मा नेपाली जनताहरू परिरहेका छन्। त्यसैले जनशक्ति पनि त्यस किसिमबाट तयार गर्नु पऱ्यो। हामीलाई बढ्ता हुन्छ त्यो जनशक्ति भने ठिकै छ बाहिर जाओस् हुन्छ, तर यहाँको श्री सम्पत्ति बेचेर पढ्न गएको छ अनि त्यहीँको नागरिक बन्छ दुनियाँभर गर्छ भने त्यस्ताको लागि त वास्तवमा विदेशी मुद्दा खर्च गर्ने नीति लिनु पनि वायात हुन्छ कि जस्तो लाग्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल मित्र, तपाईँहरूका दर्शक बिच मेरो थोरै तिनै विचार राख्ने मौका दिनुभएको तपाईँलाई धन्यवाद छ। नमस्कार दर्शक बिन, आजको सम्वार्ताको यो छलफल यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।